एकलाई सबैलाई स्वागत छ है। हस् धन्यवाद, नमस्कार। स्थानीय तहको निर्वाचन 2079 निर्वाचन सफल भइसकेपछि एउटा कार्यपालिकादेखि लिएर विभिन्न वडामा आफ्नो नेतृत्व निर्वाह गर्न, यसपछि अहिले जुन यो कार्यपालिका बैठक केही अवरोधका कारण, केही विचारका कारण, केही प्रस्तुतिका कारण विभिन्न किसिमबाट बहिष्कार भयो, एमाले नै बहिष्कार गर्यो भन्ने कुराहरू पनि आयो, यसपछि अहिले फेरि सहमति भयो। यो बहिष्कारको विषयमा चाहिँ अलिकति भनिदिनुहोस् न, किन भएको? रणको महानगरपालिकाको अस्ति 10 गते नगरसभा, पहिलो नगरसभा डाकिएको थियो। नगरसभामा छलफल गर्ने पर्ने मुख्य विषय भनेको चाहिँ बजेट तथा नीति कार्यक्रम हो। त्यो प्रक्रिया नै नमिलाइकन मिचेर एकतर्फमा मेयर उपमेयरले जसरी अगाडि बढायो त्यसको नेकपा एमालेको असहमति हो। त्यहाँ बजेट चाहिँ नगरपालिका बनाउने विषयगत समितिहरूको माध्यमबाट बन्नु पर्थ्यो, त्यो कुनै पनि समितिहरू बनेन, त्यो पहिल्यै बन्नु पर्थ्यो। एउटा कुरा त्यो सहमति हो, प्रक्रिया नपुगेको हो। अर्को कुरो भनेको चाहिँ दलीय सहमति लिएन, मेरो रूपले एकतर्फी रूपमा चाहिँ बजेट बनाउने काम भयो। त्यसको वडाध्यक्ष बहुमत भवन नेकपा एमालेका वडाध्यक्ष सदस्य, कार्यपालिका सदस्य, नगर सभा सदस्यहरूलाई कसैलाई पनि जानकारी नगरेको नै एकतर्फी रूपमा हेरेर मेरो उमेरको अधिकार हो भन्ने ढङ्गले चाहिँ जनअभिमत विपरीत काम गरेको हुनाले, तयारी गरेको हुनाले चाहिँ त्यसमा हाम्रो असहमति थियो। त्यो हाम्रो एउटा सर्वदलीय सहमतिको आधारमा समितिहरू बनाएर गर्नुपर्थ्यो, त्यो नगरेको कारणले गर्दाखेरि विवाद भएको र एकतर्फी रूपमा उहाँहरूले 10 गतेको सभा चाहिँ स्थगित गर्यो भनेर मेयरले नै आफैले घोषणा गरेर नै सुन्नुभएको। त्यहाँनिर तपाईँ एमाले बहिष्कार गरेको छैन, कार्यक्रम स्थलमा हामी हाम्रा जनप्रतिनिधिहरू पुगेको छ, दिनभरि बसेकै छ, छलफलमा सहभागी भएकै छ। र वास्तवमा भन्यो भने त्योभन्दा अगाडि पनि सर्वदलीय बैठक बसेर यो सभालाई सहजीकरण गर्नु निम्ति हामीले प्रयत्न पनि गरेको हौँ। मेयरकै कारणले गर्दाखेरि त्यो सभा चाहिँ अवरुद्ध भयो, त्यसमा हाम्रो तर्फबाट प्रशस्त रूपमा चाहिँ पहल भएको हो। मेयरको कारणले भन्नुभयो, एउटा जनप्रतिनिधि भइसकेपछि मेयर मात्र जनप्रतिनिधि भएर वडाका जनप्रतिनिधिहरूको पनि एउटा दायित्व हुन्छ। त्यहाँनिर सबै वडा अध्यक्ष एमाले पक्षबाट जो निर्वाचित हुनुभयो उहाँहरूले मात्रै बहिष्कार गर्नु, अनि उता मेयरले चाहिँ गराउन खोज्नु, तपाईँहरूको पार्टीले चाहिँ कसरी हेरेको र तपाईँहरूको पार्टीले बहिष्कार गर्दाखेरि मात्र जनता लानु परेको थियो नि त होइन? अनि म फेरि पनि भन्छु, हाम्रो पार्टीले बहिष्कार गरेको थिएन, हामी कार्यक्रम स्थलमै थियौँ। एउटा खालको सहमति मर्ने भनेर त्यो दिन बिहान 10 गतेको बिहानदेखि नै हामी सर्वदलीय बैठक पनि बसेको थियौँ। नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी, समाजवादी पार्टीहरूको सर्वदलीय बैठक बसेरै हामीले सहमतिको बिन्दु पनि तयार गरेका थियौँ। त्यो कुरालाई मेयरले मान्नु भएन, हामीले त्यतिखेर सहमति गरेको भनेको सरसल्लाह गरेर तयारी गरेको भने चाहिँ अधिकारको विषयमा मेयर उपमेयरको र वडा सदस्यहरूको बैठकको विषयमा, कार्यविधिको विषयमा चाहिँ सङ्घीय स्थानीय निकाय सञ्चालन ऐन जुन छ त्यसको विपरीत नगरपालिकाको बैठक सञ्चालन कार्यविधि छ, त्यसमा बहुमत सदस्यहरू पनि निर्णय गर्ने तरिका जानुपर्छ र यसमा अधिक मेयर उपमेयरको पनि अधिकारले स्थापित गर्नुपर्छ भन्ने कुरा थियो। हामीले संशोधन प्रस्ताव राखेको थियौँ, उहाँले त्यसलाई स्वीकार गर्नु भएन, दर्ता पनि गर्नु भएन, त्यसलाई छलफलको विषय पनि बनाउनु भएन र त्यो छलफलको विषय भएर अगाडि बढ्नुपर्छ भनेको थियो। दलीय सहमतिमा चाहिँ त्यसको विषयमा चाहिँ मेयरले चाहिँ सभामा आएर चाहिँ त्यसलाई सम्बोधन गर्ने, यो बजेट सेसन सकिसके पछाडि कानुनी परामर्श लिएर चाहिँ त्यो विषयमा टुङ्गो पुग्ने भन्ने खालको हाम्रो सहमति थियो। मेयरले त्यसमा सभामा आएर त्यसलाई कमिटमेन्ट गर्ने भन्ने कुरा थियो, त्यो कुरामा मेयरले मान्नु भएन, म यो दर्ता पनि गर्दिनँ, यस विषयमा म प्रवेश गर्दिनँ, म त्यहाँ बोल्दा पनि बोल्दिनँ, मेरो मैले त्यहाँ सम्बोधन पनि गर्दिनँ भन्नुभयो। त्यसले गर्दाखेरि त्यो भाडेको अवस्था हो। तर जब कि हामीले नेपाली कङ्ग्रेस लगायत हामीहरूको सहमतिमा चाहिँ त्यो मेयरले सम्बोधन गर्नुपर्छ भन्ने नै थियो र समिति बनाउने विषयमा पनि उहाँको सहमति रहेन। बजेट बनाउने विषयमा पनि बहुमत सदस्यहरू रहनुको कुरालाई चाहिँ उहाँहरूले इग्नोर गर्नुभयो, त्यसलाई सम्मान गर्नु सक्नु भएन, जसले गर्दाखेरि चाहिँ यो तिनवटा विषयको कारणले अवरुद्ध भएको हो। पछि यो विषयमा
सहमति गरेर जाने भनेर नेकपा एमाले फ्लेक्सिबल भयो लचिलो भएर चाहिँ मेयरलाई चाहिँ सहजीकरण गरे त्यसले गर्दाखेरि चाहिँ सभा सञ्चालन हुने क्रम आधारमा पुगेको तपाईँहरूको माग के थियो र पछि अहिले चाहिँ फेरि सहमतिमा आउनु भएको छ त्योमध्ये के माग पुरा भएर फेरि सहमति भयो त होइन अब यो बजेटको विषयमा चाहिँ अहिले जुन प्रस्तावहरू पेस गर्नुभएको छ यसलाई संशोधन गर्नको निम्ति सर्वदलीय समिति बनाएर छलफल गरेर बजेट संशोधन गर्ने भन्ने कमिटमेन्ट भएको छ एउटा अर्को समिति बनाउने भनेको छ समिति बनाउने विषयमा पनि सहमतिको आधारमा समिति बनाउने तत्कालै बनाइहाल्ने भनेको छ समिति नबन्ने कारणले धेरै कामको हत्या रोकिरहेको छ रोक्दा रोक्दै पनि मेयर उमेरले चाहिँ हस्ते बोलेर छ समितिहरू कामहरू गरिरहेको छ अब त्यसलाई अब अन्त्य गरेर समिति बनाउने भनेको कमिटमेन्ट भएको छ र हामीले पेस गरेको नेकपा एमाले का जनप्रतिनिधिहरूले पेस गरेको बहुमत सदस्यले हस्ताक्षर गरेको 54 जनाले हस्ताक्षर गरेको छ त्यो पेस गरेको कुरालाई पनि अबको यो सभा सकिसके पछाडि चाहिँ संशोधनको प्रक्रियामा जाने भन्ने सहमति भएको छ यो तिनवटा विषयमा यही आधारमा चाहिँ बैठक सञ्चालन गर्न सहयोग गर्नुभएको तपाईँहरूको एउटा सहजीकरण के हुन्छ अब होइन हामीले त सहजीकरण गरिसक्यो सभा सञ्चालन गरेछौँ मेरो बेला सहयोग गरिसकेका छौँ अब सहमतिको आधारमा उहाँहरूले अगाडि बढ्नु पऱ्यो इम्प्लिमेन्ट गर्नु पऱ्यो त्यसको त्यसैको आधारमा भोलिको दिनहरूमा अरू बैठकदेखि नै अरू काम गतिविधिमा हामीले पनि सपोर्ट गर्ने कुरा सन्धि छ तर नगरवासीको हितको निम्ति हामी नेकपा एमाले कुनै पनि कुरामा कम्प्रोमाइज गर्ने पक्षमा छैन अधिकार मेरो मलाई धेरै दिने भन्ने कुरा होइन नगरवासीको हितमा के उपयुक्त छ त्यही नै हामी गर्ने कुरा छ जस्तो एमाले चाहिँ एउटा ठुलो आशा बोकेर चाहिँ चुनाव लड्दै गर्दाखेरि चाहिँ विभिन्न स्थानहरूमा चाहिँ एमाले आफ्नो अस्तित्व जमाउन नसकेर अस्तित्व नपाएको भएर पनि यो कुराहरू गरेर एउटा निर्णयलाई चाहिँ खा बैस्यार गरेको भन्ने आरोप पनि केही कुरा लागेको छ होइन यसलाई चाहिँ भन्नुपर्दा के भन्नुहुन्छ अनि यो त एकदम कल्पित आरोप हो नेकपा एमाले एकदम जिम्मेवार पार्टी हो यो मुलुकको निम्ति हामीले जसरी एउटा चाहिँ भिजन प्रस्तुत गरेको छौँ त्यसको आधारमा भन्ने हो भने नेकपा एमाले जिम्मेवार पार्टी छ र देशको विकासको निम्ति हामी प्रतिबद्ध छौँ नगरको विकासको निम्ति पनि हामीले चुनावमा गइरहँदाखेरि हिजो 30 वर्ष अगाडिदेखिको हाम्रो चाहिँ विरासत यसपटकको मेरो नजिँदाखेरिको अवस्थामा हामी बहुमत सदस्य छौँ भएको कारणले गर्दाखेरि बहुमतको पनि सम्मान गरेर चाहिँ मेरो पनि अगाडि बढोस् हामी पुरै रूपमा हार्दिकतापूर्ण सहयोग गर्न तयार छौँ यसमा हामी चुनावी ह्याङबाट हामी मुक्त छौँ त्यसमा समस्या छैन अब मेरो हारेको कारण चाहिँ नेकपा एमाले चाहिँ डिस्टर्ब गरिरहेको छ भन्ने मानिसकृत चाहिँ हामी छैन राजनीतिक संस्कार हामीमा कुरा छ त्यस अगाडि बढ्छौँ यो 5 वर्षको म्यान्डेट जनताले जे दिएको छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ मेयरलाई पनि सम्मान गर्ने उपमेयरलाई पनि सम्मान गर्ने र बहुमत सदस्यहरू कार्यपालिका सदस्यदेखि वडा सदस्य वडा सदस्यदेखि लिएर नगरसभा सदस्यहरू सबैको समान अस्तित्वलाई स्वीकारेर सम्मान गरेर हामी सबैजना लाग्नुपर्छ मेयरले पनि बहुमतलाई सम्मान गर्न सक्नुपर्छ त्यसो भयो भने सह अस्तित्वको आधारमा समान जिम्मेवारीको आधारमा अगाडि बढ्न सक्यो भने नगरपालिका चल्नुको लागि चाहिँ एउटा वातावरण बन्छ एमाले नै बहिष्कार गरेको थियो भन्ने कुरा चाहिँ अन्तिम भन्नुपर्दा के भन्नुहुन्छ होइन गलत प्रचार हो यो बहिष्कार हामीले कहिले पनि बहिष्कार गरेका छैनौँ नगरपालिकाको पहिलो बोर्ड बैठक पनि उहाँहरूकै यो वडाध्यक्षहरूले बैठक छोडेर जानुभएको हामीले गरेको होइन दोस्रो बैठकको र मा पनि हामीले चाहिँ बजेट प्रस्तुत गरिरहँदाखेरि पनि त्यो प्रस्तुत गरेको बजेटको विषयमा चाहिँ हाम्रो असहमति छ भन्नुभएको भनेको बहुमत साथीहरूले असहमति पनि त्यो एकदम फोटेर बाँच्न सुनाउने काम हो त्यो चाहिँ बैठकको कार्यविधि विपरीत छ त्यसले गर्दाखेरि अब अर्को कुरो भनेको चाहिँ नगरसभा पहिलो नगरसभाको कुरा छ मेयर आफैले आएर 1 बजे आएर चाहिँ बैठकको के नगरसभा चाहिँ स्थगित भयो भने एकपल्ट घोषणा गर्नुभएको हो जब पनि उहाँको कार्यकक्षमा म स्वयं पनि नेपाली कङ्ग्रेसको सभापति बुद्ध लामाजी पनि हामी आफै गएर त्यहाँ कुराकानी हुँदै सहजीकरण गर्ने वातावरण बनाउनुले तयार गर्दा गर्दै पनि उहाँहरूले चाहिँ छलफल बिचमै उठेर हिँड्नु गएर नगरसभामा गएर बैठक स्थगित गरेर घोषणा गर्नुभयो उहाँको कारणले गर्दाखेरि हाम्रो कारणले गर्दाखेरि उहाँको भ्रमण्ड होइन दम्बोको कारणले गर्दा यो स्थिति उत्पन्न भएको हो नेकपा एमालेको तर्फबाट भन्यो भने नगरसभा सञ्चालन गर्ने कुरामा हामी जिम्मेवार छौँ सिङ्गो नगरपालिका 5 वर्षको लागि चाहिँ जसरी एउटा नेतृत्व प्राप्त गरेको छ मेयर उमेरले त्यसलाई म के भन्न चाहन्छु भने बहुमत सदस्यहरूको सहमति सफल प्रक्रियामा अगाडि बढ्नुहोस् नेकपा एमालेको सदस्यहरू पनि त्यहाँ जिम्मेवार व्यक्तिहरू छन् त्यहाँ
masalah pernah masalah dari swasta bagaimana sabda dari swasta di kadarnya, itu mukhlis menteri bani, kami ini, gorengnya deh hal apa yang bantu sebagai bani, negara itu berkembang, swabai itu saman pun saman rastito saman swaba kita bantu swasta, kalau saman lada apa yang bantu negara negara kali kita bantu itu tuh nih, terus mana negara yang mana yang kita bantu, swaba bantu terus, terhalo waktu itu nasi Wanita hal yang manusia bukan orang di pasar mana, negara ini mana le, jangan kalau bisa jangan saja, itu buat itu guru guru aku benda apa pasar. Hanya, sementara itu dia dah dimatikan, so biasa sementara itu, sementara itu, itu selesai tanpa. Pasti boleh tanpa.